आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। प्रतिनिधि सभाले फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गरेर त्यो राष्ट्रिय सभाले पनि त्यसलाई जस्ताको तस्तै पारित गर्यो र राष्ट्रपति समक्ष पुग्यो प्रमाणीकरणका लागि। र राष्ट्रपतिले हिजो उक्त नागरिकता सम्बन्धी ऐन अर्थात् विधेयकमा केही विषयहरूमा थप प्रष्टता खोज्दै उक्त नागरिकता ऐन संसदमा नै फिर्ता पठाउनु भएको छ। यसरी राष्ट्रपतिले नागरिकता ऐन फिर्ता पठाएपछि दुईवटा ध्रुवमा राजनीतिदेखि लिएर कानुनका ज्ञाताहरू पनि विभक्त भएको देखिएको छ। कतिपयले यसलाई राजनीतिक विषयवस्तुको रूपमा चर्चा गरेका छन्, कतिपयले यसलाई कानुनी प्रावधानको पाटोबाट हेरेका छन् र कतिपयले यसलाई द्वेष र आत्मरतिको रूपमा पनि व्याख्या गरेका छन्। खासमा नागरिकता ऐन राष्ट्रपतिले फिर्ता गर्नुपर्ने कारण के यो संविधान त सही छ, यहाँ कुनै किसिमको पक्षधरता देखिन्छ या यो स्वाभाविक प्रक्रिया थियो लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद जोशीजी। सुरुमा म तपाईसँग दुई टुक जवाफ लिन्छु प्लिज। राष्ट्रपतिले यो नागरिकता ऐनलाई फिर्ता पठाउनु कति उपयुक्त कदम हो? यो एकदमै उपयुक्त कदम हो र राष्ट्रपतिज्यूबाट उत्पत्ति भएको सदनमा पार्लियामेन्टमा नागरिकता विधेयक फिर्ता भएको कुरालाई हामी नागरिकहरूको तर्फबाट म स्वागत पनि गर्न चाहन्छु र यसले मुलुकको हितमा एउटा कोसेढुङ्गाको रूपमा काम गर्नेछ भन्ने विश्वास पनि लिएको छु। भनेपछि तपाईँ यो सही छ, तपाईँ यो फिर्ताको पक्षमा हुनुहुन्छ भनेर क्लियर हुनु पर्यो स्टार्टिङमा। हजुर। किन? यसका दुई तीनवटा कारणहरू छन्। पहिलो कारण चाहिँ नेपालको नागरिकता समस्यालाई पिसमिल एप्रोचमा सम्बोधन गर्न सकिँदैन। यो समस्या आजदेखिको समस्या होइन, यो 2009 सालदेखि अहिलेसम्मको समस्या हो र यसको ऐतिहासिक पक्ष छ र समाधान नहुन सकेका थुप्रै विषयवस्तुहरू छन् र ती विषयवस्तुहरूलाई पिसमिल रूपमा या अथवा एउटा या थोरै गरेर एकाङ्की रूपमा सम्बोधन गर्ने कोसिस गर्दाखेरि त्यसले झनै बेसी समस्या निम्त्याउँछ। त्यसैले राष्ट्रपतिज्यूको सन्देशमा के आएको छ त्यो हेर्न बाँकी छ, त्यो सार्वजनिक हुनुपर्छ। तर मलाई के लाग्छ भने पक्कै पनि अहिले पत्रपत्रिकामा आएको कुरा सुन्दाखेरि यसको ऐतिहासिक समीक्षा हुनुपर्छ भन्ने कुरा आएको छ, जुन एकदमै स्वागतयोग्य छ। दोस्रो कुरा, हामीले जुन किसिमको संवैधानिक संरचनाहरू सृजना गऱ्यौँ, उदाहरणका लागि 2032 सालमा त्यो बेला नेपालको संविधान 2019 थियो। 32 सालमा त्यसको दोस्रो संशोधन गर्दाखेरि हामीले नेपाली नागरिकसँग विवाह गर्ने महिलाहरूले 5 वर्ष नेपालमा बसोबास गरेपछि मात्रै नागरिकता पाउने भन्ने प्रावधान राख्यौँ। त्यसलाई नेपालको संविधानको तेस्रो संशोधन अर्थात् 2037 सालमा यसलाई हटाइयो र कट अफ डेटको बारेमा 2046 सालको संविधानले व्यवस्था गर्यो। यो समग्रतामा हाम्रो संविधान, हाम्रो कानुन, नागरिकतासँग सम्बन्धित हाम्रो स्टेटको भिजन के हो भन्ने कुरा जबसम्म क्लियर हुँदैन तबसम्म हामीले एकाङ्की रूपमा सम्बोधन गर्नु हुँदैन, यो समस्या सम्बोधन हुन सक्दैन भन्ने राष्ट्रपतिज्यूबाट जुन आएको छ त्यो पनि एकदमै स्वागतयोग्य छ। तेस्रो पक्ष चाहिँ हामीले संविधान र नागरिकता विधेयकको विषयमा अहिले जुन बजारमा एउटा चर्चा के आएको छ भने हिजो प्रधानमन्त्री ओलीले लगेको अध्यादेश चाहिँ राष्ट्रपतिले तुरुन्तै पारित गर्नुभयो, अनुमोदन गर्ने। अहिले पार्लियामेन्टले पास गरेर प्रमाणीकरणको लागि पठाएको चाहिँ फिर्ता गर्ने भन्ने प्रश्न आछ। यो कन्टेक्स्ट कस्तो भने अध्यादेश फिर्ता गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको छैन।
जस्ताको तस्तै जस्ताको तस्तै पारित गरेर गर्नुपर्छ, पठाउनु, स्वीकृत गर्नुपर्छ, त्यसमा विकल्पै छैन। तर स्वयं संविधानले नै विधेयकको बारेमा विकल्प दियो। त्यो विकल्प के दियो भने अर्थ विधेयकमा राष्ट्रपतिले फिर्ता गर्न सक्ने कानुनले संविधानले परिकल्पना गरेन। तर अर्थ विधेयक बाहेक अरू विधेयकहरू चाहिँ सन्देशसहित उत्पत्ति भएको सदनमा पठाउन सक्ने त्यो अधिकार संविधानको धारा 113 3ले दिएको दियो। मान्छे अहिले राष्ट्रपतिज्यूले प्रयोग गरेको भनेको संविधानको धारा 113 को 3 प्रयोग गर्नुभयो। यो मुलुकमा नागरिकता विधेयकको विषयमा समाजमा जुन विचार आयो, जुन छलफल भयो, जुन किसिमका विचारहरू देखिए, नागरिकता विधेयक मुलुकको हितमा छैन भन्ने जुन विचारहरू आए, त्यसलाई उहाँले एक किसिमले अध्ययन गर्नुभयो र त्यसलाई सम्बोधन गर्ने काम गर्नुभयो। त्यसैले राष्ट्रपतिको यो कदम ज्यादै महत्त्वपूर्ण कदम छ। हुन त ऐतिहासिक रूपमै हामीले हेर्दाखेरि हेड अफ द स्टेटबाट विधेयक फिर्ता पठाएको रेयर उदाहरणहरू पाइन्छ नेपालमा। यो कन्टेक्स्टमा उहाँले गरेको काम एउटा ऐतिहासिक काम हो। तर यो विधेयक उहाँले फिर्ता पठाइसके पछाडि अहिले बजारमा देखिएका, मिडियामा आएका, हिजो बेलुकादेखि अहिलेसम्म आएका मिडियालाई हेर्दाखेरि गठबन्धनसँग सम्बन्धित दल र नेताहरूले यो असंवैधानिक कदम, यो घोर आपत्तिपूर्ण कदम भनेर चर्को रूपमा यो कदमको विरोध गर्नुभएको छ। तर मलाई के विश्वास छ भने राष्ट्रपतिले पठाएको सन्देश संसदमा आएर संसदले त्यसलाई सबै मान्य सदस्यलाई सुनाउने र सार्वजनिक गर्ने काम भएकै छैन। त्यो सन्देशमा के लेखिएको छ भन्ने कुरासम्म नपढिकन राष्ट्रपतिमाथि आलोचना गर्ने र लान्छना लगाउने जुन काम राजनीतिक वृत्तमा भएको छ, त्यो ज्यादै खेदपूर्ण छ। अब जुन राष्ट्रपतिले सञ्चार माध्यममा आएका विषयहरूलाई र समाचारहरूलाई हेर्ने हो भने 15 बुँदे सुझाव सहितको सन्देश सहितको विधेयक फिर्ता गरेको भनिएको छ। कतिपयले 9 वटा बुँदा भनिएको छ, कतिपयले बुँदा काउन्ट गर्दाखेरि 9 देखि 10-12 वटा बुँदा देखिन्छ, 10 वटा देखिन्छन्। यी बुँदाहरू अब संसदमा जस्ताको तस्तै उल्लेख गर्नुपर्ने हुन्छ कानुनी रूपमा कि नगरे पनि हुन्छ? सन्देश सरकारलाई त्यो बाध्यकारी हुन्छ या हुँदैन? पार्लियामेन्टलाई बाध्यकारी हुन्छ। सन्देश पठाउनु भनेको के सन्देश राष्ट्रपतिबाट पार्लियामेन्टलाई आयो भन्ने कुरा त्यो पार्लियामेन्टेरियनहरूले पनि जान्न र बुझ्न पाउनु पर्यो र पिपुलले पनि जान्न र बुझ्न पाउनु पर्यो। किनकि पार्लियामेन्टले त पिपुललाई रिप्रेजेन्ट गर्ने हो नि। पार्लियामेन्टेरियन भनेका पिपुलका प्रतिनिधिहरू हुन्। त्यो प्रतिनिधि मार्फत पिपुलले पनि थाहा पाउनु पर्यो र त्यो सन्देश राष्ट्रपतिले दिने सन्देशको आफ्नो छुट्टै एउटा संवैधानिक महत्त्व हुन्छ। कस्तो महत्त्व हुन्छ भने के लाग्यो त राष्ट्रपतिलाई, किन त्यो कुरा लाग्यो त, त्यसका तर्कहरू के रहे त, त्यसको विश्लेषण के रह्यो त भन्ने कुरा त्यो संवैधानिक रूपमै महत्त्वपूर्ण विषय हो। तर त्यो सन्देश चाहिँ संसदमा पढेर सुनाइनु पर्दछ सभामुखद्वारा, सबै सांसदहरूले सुन्न पाउनु पर्दछ र नागरिकहरूले पनि सुन्न पाउनु, बुझ्न पाउनु पर्दछ। त्यो डकुमेन्ट सार्वजनिक हुनुपर्छ। त्यो डकुमेन्ट सार्वजनिक भएपछि त्यो डकुमेन्टमा उल्लेख भएका कुराहरू, अब कति बुँदा छन् के छन् त्यो सार्वजनिक भएको छैन। अहिलेसम्म त मिडियामा आएको कुरालाई मात्रै पत्याउने हो, आधार मान्नु पर्यो। तर मिडियामा आएको कुरालाई आधार मान्ने हो भने राष्ट्रपतिले उठाउनुभएका विषयहरू गम्भीर, तार्किक, समय सापेक्ष बुँदाहरू देखिन्छन्। अब तपाईँले यसो भनिरहँदा जुन विषयहरू राष्ट्रपतिले उठाउनु भएको छ त्यो विषयमा सञ्चार माध्यमदेखि लिएर संसदमासम्म र हिजो राज्य व्यवस्था समितिमा पनि पर्याप्त छलफल भएको छ। तिनै विषयहरूको आधारमा टेकेर करिब करिब राष्ट्रपतिको सन्देशमा पनि सञ्चार माध्यममा आएका आधारमा र कतिपयका भनाइहरूका आधारमा हेर्ने हो भने त्यस्तै त्यस्तै विषयहरू उल्लेख छ। यो विषय सरकारलाई अवगत नभएको विषय होइन, नौलो विषय होइन। यसका बावजुद पनि सरकारले जुन 2075 सालमा प्रस्तुत विधेयक फिर्ता लिएर नयाँ विधेयक नागरिकता ऐन विधेयक अगाडि बढाएर फास्ट ट्र्याकबाट पारित गर्यो। सरकार जानकार हुँदाहुँदै राष्ट्रपतिबाट आएको सन्देश हिजो भएको छलफलका आधारहरू नै त्यसमा छन् भनेपछि फेरि छलफल गर्न सरकार बाध्य हुन्छ। बजारमा आएका हल्ला सन्देश होइन, सन्देश भनेको राष्ट्रपतिद्वारा लिखित रूपमा डकुमेन्टेड रूपमा आउँछ। त्यो सन्देशका प्रत्येक शब्दहरू महत्त्वपूर्ण हुन्छन्। किनकि त्यो बजारको मात्रै कुरा गरेन, करिब करिब 22 महिनासम्म राज्य व्यवस्था समितिमा विचाराधीन रहेको विधेयकका विषयमा सरकार जानकार छैन भनेर त हामीले कसरी विश्वास गर्ने? त्यो राज्य व्यवस्था समितिमा भएको छलफलमा त 7 वर्षको कुरालाई पनि त स्वीकार गरिएको थियो नि, होइन? त्यो कुरा त अहिलेको विधेयकमा छैन नि। हामीले राष्ट्रपतिबाट के आयो भनेर अनुमान गर्नु हुँदैन। राष्ट्रपतिको दस्तावेज नै हेर्नुपर्छ, त्यो पढ्नुपर्छ, शब्दसँग नै पढ्नुपर्छ र त्यसमा राष्ट्रपति के आग्रह गर्नुभएको छ त,
कुनै विषयमा छलफल होस् भनेर आग्रह गर्नुभयो होला, कुनै विषयमा अध्ययन होस् भनेर आग्रह गर्नुभयो होला, कुनै विषयमा यसको अवस्था कस्तो छ विश्लेषण होस् भन्नुभयो होला, के छ त्यो कुरालाई गम्भीरतापूर्वक कुनै मनोगत रूपमा होइन, राजनैतिक आस्था आग्रह र पूर्वाग्रहका आधारमा होइन, एउटा हेड अफ द स्टेटले दिएको सन्देशलाई त्यसको समग्रतामा विश्लेषण गर्ने काम गर्नुपर्दछ। त्यो चाहिँ हिजो यस्तो भएको थियो सबैलाई थाहा छँदैछ भन्ने कुराले हो नि, के लेखिएको छ त मलाई त थाहा छैन, हामीलाई थाहा छैन। त्यो त औपचारिक, यो सन्देश भनेको औपचारिक दस्तावेज हो, त्यो औपचारिक रूपमा संसदमा जान्छ र त्यसलाई औपचारिक रूपमा नै सार्वजनिक गरिनुपर्दछ र त्यो सार्वजनिक भएपछि मात्रै हामीलाई थाहा हुन्छ, अन्यथा हामीलाई थाहा छ भन्न मिल्दैन। अब जस्तै अघि तपाईँले भन्नुभयो कि राष्ट्रपतिले संविधानको धारा 113 को 3 अनुसार चाहिँ यो विधेयकलाई उत्पत्ति भएको ठाउँ संसदमा नै पठाइदिनु भयो, पुनर्विचार गरियोस् भनेर। अब त्यो विधेयक संसदमा आउने नै भइहाल्यो, यसमा कुनै दुई मत भएन र दुईवटा व्याख्या गरिरहनु पर्ने आवश्यकता पनि देखिएन। अब संविधानको धारा 113 को 4 मा अब यो विधेयकका विषयमा संसदमा फेरि छलफल हुन्छ। छलफल भइसकेपछि अब यो संसदले चाहेको खण्डमा फेरि राष्ट्रपतिका कहाँ जस्ताको तस्तै पनि पठाउन सक्ने भयो कि यो सन्देशलाई बाध्यकारी हुन्छ कि यो सन्देश सहितको विषयलाई चाहिँ अब विधेयकमा फेरि संशोधन सहित राष्ट्रपति कहाँ नयाँ तरिकाले पठाउनु पर्ने हुन्छ? संसदसँग दुईटा अप्सन छन्, एउटा जस्ताको तस्तै पठाउन पनि सक्छ, अर्को परिमार्जन सहित पठाउन पनि सक्छ। तर राष्ट्रपतिबाट आएको सन्देशलाई संसदले गम्भीरतापूर्वक हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ, छलफल गर्नुपर्छ। हामीले पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु भनेर प्रतिशोधपूर्ण तरिकाले फास्ट ट्र्याकमा लगेर जस्ताको तस्तै पास गरेर पठाउने कुरा त्यसले सिस्टमलाई मजबुत पार्दैन। त्यो त डेमोक्रेटिक यो विधेयक जुन अलि फिर्ता भयो त्यसकै विषयमा त्यो सिस्टम त त्यहीँ मिचिसक्यो नि। 22 महिनासम्म तपाईँले छलफल गर्नुभयो मिनी संसदहरूमा, राइट। संसदमा संशोधन प्रस्तावहरू त धेरै आए, त्यसलाई पनि मध्यनजर गरिएन। त्यो पारित गर्ने दिनमा सांसदको उपस्थित सङ्ख्यालाई पनि हामीले हेरेका छौँ होइन, भिडियोमै हामीले हेरिरहेका छौँ। सांसदहरूसँग हामीले यही टेबलमा पनि हामीले धेरैचोटि बहस गरिसकेका छौँ। उहाँहरूको असन्तुष्टिहरू सार्वजनिक रूपमा कतिले बोल्नुभयो, कतिपयले बोल्न सक्नु भएन, पार्टीका कारणले हुनसक्छ, नेताहरूको कारणले हुनसक्छ। अब तपाईँ भन्दै हुनुहुन्छ कि त्यसलाई विचार गर्नुपर्छ, जुन सन्देश छ त्यसलाई चाहिँ राख्नुपर्छ र त्यसलाई सही तरिकाले अगाडि बढ्नुपर्छ, यो सम्भावना कति देख्नुहुन्छ? अब हामी साँच्चै नै मुलुक र सिस्टमप्रति जिम्मेवार छौँ भने यसमा दुई तिनवटा कुराहरू गर्नुपर्छ। पहिलो त यो संसद, अहिलेको संसदको विषयमा योभन्दा अगाडि पनि मेरो यहाँसँग कुराकानी भएको छ र समाजमा अहिले छलफल चलिरहेछ, संसद छ कि छैन यसको वैधतामा नै प्रश्न, वैधतामा एउटा प्रश्न छ, तपाईँले उठाउनु भएको छ। एउटा प्रश्न त्यो छ। एकछिन मानौँ वैधतामा प्रश्न नउठाउँ, संसद छ नै भन्ने मानौँ। संसद छ भन्ने मान्दै पनि अहिले मुलुक त निर्वाचनमा गइसकेको छ, यो कुरा त स्वयं सरकारले नै घोषणा गरिसकेको छ। निर्वाचनमा गइसकेको संसदले राष्ट्रको जीवनमा दीर्घकालीन रूपमा असर पर्ने विषयमा निर्णय गर्न हुँदैन। यो एउटा बेसिक कन्स्टिट्युसनल डक्ट्रिन हो, सिद्धान्त हो। तपाईँलाई म एउटा अमेरिकाको उदाहरण दिउँ। अमेरिकाको संविधान यति लामो समयसम्म भइसक्यो, जम्मा 26 पटक संशोधन भएको छ र प्रत्येक संशोधन प्रस्ताव एउटा सदनले, एउटा कङ्ग्रेसले गर्छ, त्यसको अप्रुभल अर्कोले मात्रै गर्छ, आफैले प्रस्ताव गरेर आफैले अप्रुभल गर्दैन। यो भनेको के हो भन्दाखेरि महत्त्वपूर्ण राष्ट्रिय जीवनमा असर पर्ने कुरामा नयाँ आउने पार्लियामेन्टेरियनहरूले पनि सोचुन् भन्ने हो। नागरिकताको विषय भनेको मुलुकको लागि एकदमै महत्त्वपूर्ण कानुन हो, एकदमै दूरगामी असर पार्ने कानुन। दुई तिनवटा फ्याक्टरले, एउटा फ्याक्टर के हो भने तपाईँ सोभरेन पिपलको सङ्ख्या नै बढाउँदै हुनुहुन्छ, एउटा। दोस्रो कुरा तपाईँ सोभरेन्टीलाई डिभाइड गर्दै हुनुहुन्छ। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिउँ, सोनिया गान्धीको। भारतको नागरिकता ऐनको दफा 5 मा विदेशी महिलाले विवाह गरेमा 5 वर्ष पछाडि मात्रै नागरिकता पाउने व्यवस्था थियो, 2004 सम्म। सोनिया गान्धीले पार्लियामेन्टमा उठ्न पाउँछन् कि पाउँदैनन्, उठेपछि उनी मिनिस्टर प्राइम मिनिस्टर हुन पाउँछन् कि पाउँदैनन् भन्ने विषय अदालतमा पुग्यो 1999 मा। अदालतले विशद व्याख्या गर्यो। अदालतले के भन्यो भने हाम्रो संविधानले रोकेको छैन, बन्नलाई रोकेको छैन, पार्लियामेन्टेरियन पनि हुन पाइन्छ, प्रधानमन्त्री हुन पनि पाइन्छ भनेर व्याख्या गर्यो। त्यस पछाडि उनले पार्लियामेन्टेरियन त जितिन्, तर उनी प्राइम मिनिस्टर बनिनन्, किनभने ठुलो विरोध भयो, चर्को विरोध भयो।
संविधानले त रोकेको होइन नि, तर पनि बनेन। हाम्रोमा त कतिपय अवस्थामा संविधानले रोकेको अवस्था छ। अनि 2004 फेरि त्यहाँको नागरिकता ऐनमा संशोधन गरेर 5 वर्षलाई 7 वर्ष बनाए, घटाउने कि बढाउने काम गरियो। प्रधानमन्त्री मोदी स्वयंले पनि किन सोनिया गान्धी प्रधानमन्त्री बन्न हुँदैन लामो टेलिभिजनमा एउटा अन्तर्वार्ता दिएका छन्। प्रधानमन्त्रीले बोलेको कुरा त संवैधानिक रूपमा तपाईँ अनुसार असंवैधानिक छ, तर संविधानको कसरी व्याख्या गर्ने, त्यसलाई कसरी व्यवहारमा लाने, त्यसलाई मुलुकको हितमा कसरी लाने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसले राष्ट्रपतिको भूमिका चाहिँ के हो भने संविधानभित्र बसेर मुलुकको रक्षा गर्ने राष्ट्रपतिको भूमिका हो। जुन कुराले मुलुकको रक्षा हुँदैन त्यो कुरामा राष्ट्रपति संवेदनशील हुनुपर्छ भन्ने दृष्टान्त यो घटनाले दिएको छ। त्यसले यो आफैमा महत्त्वपूर्ण छ। तर राष्ट्रपतिको त्यसमा जुन कन्सर्न आएको छ, नागरिकता पाउनुपर्ने व्यक्तिले नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन, कसैको पनि मौलिक मानव अधिकारबाट कसैलाई पनि वञ्चित गरिन हुँदैन। सम्मानपूर्ण तरिकाले महिलाहरूले पनि नागरिकता पाउनुपर्छ। यी कुराहरू ज्यादै महत्त्वपूर्ण कुरा छन्। र अहिले यो नागरिकता विधेयक फिर्ता पठाउनुको अर्थ के होइन भने अहिलेको विरोध गर्नेहरूले, म नाम नलिउँ, केही राजनीतिक दलका नेताहरूले के भने लाखौँ लाख मानिसलाई नागरिकता दिनबाट रोकियो भन्नु भने। मेरो पहिलो प्रश्न के छ भने अहिलेको हाम्रो नागरिकता ऐनले नेपाली आमा बाबुका सन्तानले नागरिकता पाउँछन्, कानुनले कहीँ रोकेको छैन। नेपाली बाबु आमाका सन्तानले नागरिकता पाउने कुरालाई नरोकेको अवस्थामा कसले नागरिकता पाएन त? को वञ्चित भयो? को वञ्चित? त्यो त तथ्यगत रूपमा भन्नु पऱ्यो नि। नेताहरूले जो उहाँ सांसद हुनुहुन्छ, दलको नेता हुनुहुन्छ, त्यो जिम्मेवारीपूर्ण भूमिका बस्नु भएको छ र बोल्नुहुन्छ कि लाखौँ लाख मानिसलाई नागरिकता पाउन वञ्चित गरिदिनु भयो, पहाडे राष्ट्रवाद झल्कियो। यस्तो किसिमको एउटा रेसिस्ट किसिमका कुराहरू नेताहरूबाट आइराखेको छ। बाबुआमाले नागरिकता पाएको छन् तर तिनको सन्तानले नागरिकता पाएको छैन भन्ने तर्क पनि छ। एकातिर सन्तानसँग नागरिकता छ, कता कता बाबुसँग नागरिकता छैन भन्ने पनि तर्क छ। होइन, सन्तानसँग भएर बाबुसँग नहुनु सिरियस कुरा हो। किनकि कसरी सन्तानले पायो त? बाबुआमै नागरिकता छैन भने सन्तानले कसरी पायो? त्यो त इलिगल छ, त्यहाँ त्यसलाई त बदर गरिनुपर्छ। अब अदालत स्वयंले के गरेको छ भने नेपाली आमा छिन्, बाबु पत्ता लागेको छैन, छोराछोरी छन्, छोराछोरीले नागरिकता पाएका छैनन्, यो समस्याको सम्बोधन गर्न अदालतले सिरिज अफ आदेश गरिसकेको छ। तर सरकार के गर्छ? नागरिकता दिँदैन, समस्या सरकार राख्छ। अदालतबाट भएका आदेशको कार्यान्वयन हुँदैन, नेपाली बाबुआमाका सन्तानलाई नियमित प्रक्रियाबाट नागरिकता दिइँदैन, अनि सरकार के भन्छ र जिम्मेवार नेताहरू के भन्नुहुन्छ? लाखौँ लाखले नागरिकता पाए। को हुन् ती लाखौँ लाख? कुन रिसर्चले देखायो? कस्तो अवस्थाका व्यक्ति? त्यो कुरा त समाजलाई भन्नु पऱ्यो नि। हल्का फुल्का रूपमा, अनावश्यक रूपमा र कुनै पनि विषयलाई अतिरञ्जित पार्ने किसिमले र नभएको समस्यालाई समस्या बनाउने किसिमले बोल्नु त उचित होइन नि। अहिले यो विधेयकको विरोध गर्नेहरू, राष्ट्रपतिको कदमलाई विरोध गर्नेहरूको जुन विचार आएर छ त्यो चाहिँ सब्स्ट्यान्टिभ छैन, वस्तुगत रूपमा प्रमाणित छैन। अब नि सर, जस्तै अब यो संविधानमै जाउँ फेरि हामी। संविधानको धारा 113 को 4 मा अब राष्ट्रपतिले पुनर्विचारको लागि विधेयकलाई संसदमा पठाइसकेपछि अब संसदले पुनः प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाउँछ र राष्ट्रपतिले 15 दिनभित्र उक्त विधेयक जुन फेरि पठाउँछ त्यो विधेयक पारित गर्नुपर्छ। त्यो बाध्यकारी प्रावधान हो कि त्यो बाध्यकारी प्रावधान? त्यो बाध्यकारी प्रावधान हो। त्यहाँको भाषा गर्ने छ, हुन त यो गर्ने छ भनेर जुन किसिमको ल्याङ्ग्वेज राख्यो यो आफैमा ठिक ल्याङ्ग्वेज होइन। म तपाईँले त्यो धारा नै सुनाउँछु। अब धारा 13 को उपधारा 4 मा राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भनेर उल्लेख गरिएको छ। भनेपछि यो बाध्यकारी छ भन्न खोजिएको? यो बाध्यकारी छ। भाषा गर्ने छन् भन्ने हुनु पर्थ्यो, त्यो आदरार्थी हुन्थ्यो। गर्ने छ भन्ने भाषा आदरार्थी भाषा होइन। अब यस्तै भाषा तपाईँको थुप्रै ठाउँमा छ भनेपछि राष्ट्रपति, अब यहाँ चाहिँ राष्ट्रपतिको विषय उल्लेख भएर यो तपाईँले भन्न खोज्नुभयो होला। अब यो बाध्यकारी बनाउँछ कि यसमा पनि हामीले कानुनका नौसिङ खोज्न पाइन्छ? यो चाहिँ बाध्यकारी छ, किनकि यो स्याल भन्ने वर्ड हो। कानुनमा हामी स्याल भन्ने वर्डलाई चाहिँ यो गर्नै पर्छ, त्यहाँ अप्सन छैन भन्ने रूपमा हामी बुझ्छौँ। यसको व्याख्या त्यसरी हुन्छ। 15 दिनमा गइसके पछाडि राष्ट्रपति प्रमाणीकरण गर्नुपर्छ, त्यसमा राष्ट्रपतिसँग अप्सन रहँदैन। तर राष्ट्रपतिले इन्फर्मल्ली मैले पठाएको सन्देश सम्बोधन भएन नि भनेर कन्सल्टेसन प्रधानमन्त्रीसँग गर्न पाउने राष्ट्रपतिको जुन एउटा प्रिभिलेज हुन्छ, प्रेरोगेटिभ्स हुन्छ, त्यसलाई चाहिँ भिटो पावर हुन एक किसिमको होइन, भिटो पावर नभनौँ, अधिकारको हिसाबले प्रेरोगेटिभ्स हो। हेड अफ द स्टेटलाई दिएको प्रेरोगेटिभ्स हो, सुविधा भन्नु पर्यो। सुविधा। त्यो प्रेरोगेटिभ्स राष्ट्रपतिले प्रयोग गर्न सक्ने अवस्था देखिन्छ। तर
यसलाई प्रमाणीकरण नगरिकन रोक्न सक्ने अवस्था देखिँदैन। तर अब यस्तै भाषा थियो 2047 सालको संविधानमा पनि। भनेपछि यो फिर्ता गर्नुको अर्थ के रह्यो त? यो फिर्ता गर्नुको अर्थ चाहिँ के हो भने सरकारले चाह्यो भने त फेरि जस्ताको तस्तै पठाइदिन सक्ने भयो नि त। सरकार त्यति गैर जिम्मेवार बन्नु भएन नि। सरकारको परिकल्पना कुनै दल कुनै स्वार्थको कुरा होइन, सरकार भनेको मुलुकको हो। भनेपछि विषय के नैतिकताको मात्रै हो? अब नैतिकता होइन, संवैधानिकताको कुरा हो। राष्ट्रपतिको सन्देश भनेको एउटा महत्त्वपूर्ण दस्तावेज हो। त्यो दस्तावेजलाई सरल ढङ्गले, सहज ढङ्गले, हल्का ढङ्गले लिनु हुँदैन, गम्भीरतापूर्वक लिनुपर्दछ। राज्य र राज्यका निकायहरूले त्यहाँ उठाएका विषयमा गम्भीरतापूर्वक छलफल गर्नुपर्दछ। संसदले यति दिनभित्र छलफल गर्नुपर्छ भनेर भनिएको छैन नि, यति दिनभित्र पठाउनुपर्छ भनेर संविधानले भनेको छैन नि। त्यो भनेको के हो भने तिमी गम्भीर हौ भनेको। त्यसमाथि पनि अहिलेको संसद त यो इलेक्सनमा गइसकेको संसद हो, यसले महत्त्वपूर्ण विषयमा निर्णय गर्नै पाउँदैन। यो सरकार नै केयरटेकर गभर्मेन्ट हो। यस्तो अवस्थामा यही संसदले हामी नै निर्णय गर्छौँ भनेर हतार गरेर त्यो सन्देशमा भएका विषयवस्तुहरूलाई छलफल नगरिकन, त्यसलाई जस्टिस नगरिकन काम गरियो भने त्यो चाहिँ असंवैधानिक हुन्छ। किन असंवैधानिक हुन्छ भने संविधानप्रतिको आस्था देखिएन। कानुनको व्याख्याको क्रममा अन्य कानुन र संविधानको व्याख्या अलिक फरक हुन्छ। संविधानको व्याख्या चाहिँ के हुन्छ भने संविधानको उद्देश्य के हो, संविधानले लक्षित गरेको शासन व्यवस्था कस्तो हो, त्यसका आधारमा संविधानको प्रपोसिभ व्याख्या गरिन्छ। संविधानको प्रपोसिभ व्याख्या गर्दाखेरि यदि पार्लियामेन्टले आज राष्ट्रपतिकाबाट सायद आइपुग्यो होला या हिजो कहिले आइपुग्यो, उहाँहरूले अब यसलाई तत्काल फेरि फास्ट ट्र्याकमा लगेर हामी त पारित गरिहाल्छौँ भनेर छलफलै नगरिकन पारित गर्ने काम गर्नु नि यो हेड अफ द स्टेटमाथि गरिएको अनादर मात्रै होइन कि सिङ्गो मुलुक र संविधानमाथि गरिएको अनादर। मैले पटक पटक किन दोहोऱ्याएर यही जिज्ञासा राख्दैछु भन्दा जुन फास्ट ट्र्याक विधिबाट यो प्रावधानसहितको विधेयक पठाइयो नि, त्यस विषयमा त धेरैका असन्तुष्टिहरू थिए नि, त्यसका बावजुद पनि पठायो नि सरकारले, राइट। अनि फेरि पठाउँदैन भन्ने कुराको ग्यारेन्टी चाहिँ सरकारले कसरी दिन्छ? या राष्ट्रपतिले सन्देश भन्ने बित्तिकै सरकार बाध्यताकारी नहुने प्रावधान कानुनमै छ, संविधानमै छ। यो त पार्लियामेन्टको डोमेनमा आयो। पार्लियामेन्ट पिपुलको रिप्रेजेन्टेटिभ हो र पिपुलका इस्युजहरू राष्ट्रपतिले कन्सर्न देखाइसकेपछि त्यो विषयमा पार्लियामेन्टले हतारो गर्न हुँदैन। अब होइन, हामी कुनै डेमोक्रेटिक भ्यालुजलाई पनि मान्दैनौँ, हामीसँग पावर छ, हामीले जे गरे पनि हुन्छ भन्ने मान्यतामा जाने हो भने त त्यो त निरङ्कुशता हुन्छ, त्यो अटोक्रेसी हुन्छ, त्यो आर्बिट्रेरिनेस हुन्छ। यसलाई कसैले अब छेक्न सक्दैन, किनकि तपाईँसँग पावर छ, निर्णय गर्नु चाहिँ पठाउनुहुन्छ। अब त्यो भयो भनेदेखि पिपुल उठ्नु बाहेक अरू त केही पनि विकल्प छैन। समाज छ, समाजको पनि विवेक छ, विस्डम छ भन्ने कुरालाई संसदले बिर्सिने हो। समाजलाई बिर्सेर समाजभन्दा बाहिर गएर काम गर्ने हो भनेदेखि त त्यो पार्लियामेन्ट र समाजको बिचमा त कन्फ्लिक्ट सिर्जना हुन्छ नि। यहाँले अघि ब्युटिफुल्ली राख्नु भएको थियो कि त्यो पारित गरेका दिन पार्लियामेन्टमा कतिजना सांसद थिए, त्यो हेड काउन्ट गर्नुपर्ने हुन्छ। त्यसको रेकर्ड अब हामीलाई चाहिन्छ। 50-60 जना सांसद बसेर यस्तो महत्त्वपूर्ण विधेयकमा बहुमत पुग्छ। अहिले मार्केटमा आइरहेको त कति 47 कि कतिजना 57 जना सांसद थिए भन्ने कुरा आइरहेछ। त्यो त हेड काउन्टै गर्नुपर्ने छ। कतै पार्लियामेन्टले अब यो त्यो बेलाको त्यो भिडियो नै कतै गायब नगरोस्, सिसी फुटेज गयो जस्तै अर्थ मन्त्रालयको, होइन? किन यो त सुरु भइसक्यो नि मुलुकमा। भोलि यस्ता विषय अदालतमा पनि उठ्न सक्छन्, मिडियाले उठाउँछ। तपाईँहरू जस्तो मिडियाले वास्तवमा त्यो दिन कति सांसदहरू थिए भन्ने कुरो त्यो भिडियो अब देखाउनुपर्छ, संसदमा माग्नुपर्छ। यहाँहरूले पिपुलको लागि यहाँहरूले जुन काम गरिरहनु भएको छ, यहाँहरूसँग पनि उत्तरदायित्व छ पिपुलको लागि, किनकि यहाँहरू पनि फोर्थ स्टेट हो, एउटा महत्त्वपूर्ण अर्ग्यान हो। त्यसैले म त के रिक्वेस्ट गर्छु भने हिजो पनि यो एउटा बहुमत पुगेर पारित गरेको अवस्था थिएन, खालि यसलाई टेक्निकली बहुमत बन्यो। यस्तो काम गर्नै हुँदैन थियो, सभामुखले नै यस्ता कुरा रोक्नु पर्थ्यो। अनि अब अहिले गम्भीरतापूर्वक कन्टेन्टमा गएर इस्यु उठिसके पछाडि खालि राजनीतिक आस्था र पूर्वाग्रह हुँदैन। हिजो एमाले गरेको अध्यादेशमाले तुरन्तै पारित गरिदिने, हामीले गरे पठाएको विषय आइसक्यो। राजेन्द्र महतोको कुरा सुन्नुहुन्छ भने, उपेन्द्र यादवको कुरा सुन्नुहुन्छ भने उहाँहरूले त यो राष्ट्रपतिले प्रतिपक्षको भूमिका निर्वाह गर्नुभयो भनिएको छ, राष्ट्रपति मौसम र अनुकूलता अनुसार चल्नुभयो भन्ने उहाँहरूको अभिव्यक्ति छ। उहाँहरूकै यो अभिव्यक्ति चाहिँ उहाँहरूलाई स्टेटप्रतिको माया नै छैन भन्ने कुरा देखिन्छ कि कति सहज रूपमा कति गलत आरोप लगाइरहनु भएको छ। पहिला उहाँहरू जस्तो व्यक्तिले, उहाँहरू पार्लियामेन्ट्रियन पनि हो नि, हामी जस्तो सडकको मान्छे होइन उहाँहरू। हामीलाई राष्ट्रपतिको विज्ञप्ति त्यो सन्देश नहेरिकन बोल्ने छुट छ, तर उहाँहरूलाई छैन। पहिला त्यो त हेर्नु पऱ्यो कि एटलिस्ट हेड अफ द स्टेटमाथि त जस्टिस गर्नु पऱ्यो नि।
उहाँले भनेका कुराहरूमा चित्त नबुझ्न सक्छ, फरक मत राख्न सकिन्छ, छलफल त गर्नु पर्यो नि तर्कपूर्ण तरिकाले। उहाँहरू आक्षेपमा उत्रिसक्नु भएको छ र कतिपयले त पहाडी राष्ट्रवाद भनेर रेसिस्ट कुरा गरिसक्नु भएको छ। अब नि जस्तो यो सो घोषणाको विषयमा पनि अलि बढी गम्भीर ध्यान आकर्षण भएको जस्तो देखिन्छ। यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? एउटा आमाले सो घोषणा गरेर बच्चालाई नागरिकता दिलाउने या उसको बाबु छैन भनेर भन्ने विषय, यसमा दुई तीनवटा गम्भीर कुरा छन्। एउटा चाहिँ सो घोषणा गर्ने कुरा कुन अवस्थामा सो घोषणा गर्ने भन्ने कुरामा कानुनमा क्ल्यारिटी छैन एउटा। तर सो घोषणा भोलि गलत ठहरेमा सजाय दिने कुराहरू छन् दोस्रो। अनि यसरी आफू सजायको भागीदार हुन्छु भनेर गरिने सो घोषणा कति त्यसले महिलाहरूको अधिकारलाई आत्मसम्मानलाई कति रक्षा गर्न सक्छ भन्ने तेस्रो कुरा छ। मलाई लाग्छ राष्ट्रपतिज्यूकोमा त्यो कुरा पनि उठेको छ भन्ने मलाई लाग्छ। समग्रतामा हामीले हेर्नुपर्ने कुरा के छ नि, मुलुकको नागरिकता समस्या के हो, कस्ता समस्या छन्। जस्तो मलाई लाग्छ मैले पटक पटक कुरा बोलिरहेको छु, एउटा खुल्ला सिमानाको समस्या, टोली बनाएर नागरिकता बाँड्ने कुरा, कट अफ डेट आधार वर्षको कुरा, अङ्गीकृत नागरिकताको कुरा र नेचुरलाइज सिटिजनको मात्रै कुरा नभए वंशजका आधारमा दिने नागरिकतामा पनि गरिने कानुनमा फेरबदल र संविधान र विधेयकमा बाजिएका कुराहरू, यी सबै विषयमा समग्र रूपमा अध्ययन अनुसन्धान र छलफल नगरिकन हतारो गरेर नागरिकता विधेयक लिएर गएर के हामीले नेपालको जनसङ्ख्या बढाउनु नै हाम्रो अहिलेको सरकार र पार्लियामेन्टको उद्देश्य हो त? हामी हेर्नुहोस्, हाम्रो जुन पपुलेसन ग्रोथ रेट छ, त्यो ग्रोथ रेटमा जसरी नेपालको पपुलेसनको वृद्धि भइरहेको छ, पपुलेसनको ग्रोथ भनेको के हो भने त्यसले सामाजिक सुरक्षामा असर पार्छ, स्वास्थ्यमा असर पार्छ, शिक्षामा असर पार्छ, मार्केटमा असर पार्छ, इम्प्लोइमेन्टमा असर पार्छ, राज्यको दायित्व बढ्छ। फेरि अङ्गीकृत नागरिकता भनेको राइट होइन, राज्यको डिस्क्रेसन हो। वंशजको आधारमा नागरिकता पाउने व्यक्तिको अधिकार हो, अङ्गीकृत दिने राज्यको स्वविवेकको कुरा हो। र राज्य अङ्गीकृतको विषयमा चाहिँ कठोर हुने र कन्जर्भेटिभ हुने काम हुन्छ सबैतिर। त्यसैले हामी चाहिँ यति खुल्ला भयौँ कि अङ्गीकृतको विषयमा एजिफ हामीलाई नागरिकता पुगेको छैन, अमेरिकाले डिबीमा मान्छे लगे जस्तो गरेर हामीले सहज रूपमा नागरिकता बाँड्ने जुन किसिमको नागरिकता पोलिसी, नागरिकताको सोचाइ हामीले राख्यौँ, त्यो नै स्टेटको नागरिकतासँग सम्बन्धित पोलिसी के हो? अब अन्त्यमा जुन सन्देश आएको छ त्यो सन्देशसहित विधेयकलाई परिमार्जन गर्नुपर्छ, अन्यथा त्यसै पठाउने काम चाहिँ गर्नुहुन्न भन्ने तपाईँको। अनि यो संसदले त गर्नै हुँदैन, किन योसँग त्यो अथोरिटी नै छैन। अर्को संसदले गर्नु, किन फ्रेस इलेक्टेड भएर आएका सांसदहरू हुन्छन्, यो विषय उनीहरू इलेक्सनमा लिएर जान्छन्, इलेक्सनको एजेन्डा बनाउँछन्, पिपुलले मत दिन्छन्, अनि आएर गर्नु चाहिँ राम्रो हुन्छ। अहिले यो संसदसँग त्यो अधिकार, त्यो अख्तियारी छैन। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु, त्यसको लागि तपाईँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद जयसीजी। दर्शक, म आउनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। नागरिकता विधेयक राष्ट्रपतिकोबाट संसदमा पुनः सन्देशसहित फिर्ता भएको छ, त्यस विषयमा कुराकानी गर्दैथ्यौँ। आजको एपिटक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।